सही मसँग चाहिँ शर्मिलाजी हुनुहुन्छ, यो वडा नम्बर 19 को वडा सदस्य। तपाईँसँग त योभन्दा अगाडि हामी के अरे लालबहादुर बीको भाइको केसमा पनि होइन जोडिएका थियौँ, तपाईँले सहयोग पनि गर्नुभयो, त्यसको लागि धन्यवाद तपाईँलाई। अहिले यो मेरो भाग्य पनि हुनसक्छ, ठ्याक्क आधिकारिक व्यक्ति पनि पाएँ। म ब्रह्मपुरदेखि खिच्दै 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 भिडियो लाइभ पनि गरिरहेको छु, पुरै अब केही ठाउँ चाहिँ बत्ती छ र घरको उज्यालोले छ, अन्यथा जङ्गलै जस्तो लाग्यो। मलाई साह्रै पीडा भयो। तपाईँ वडा सदस्य, जनप्रतिनिधि, यो वडा नम्बर 19 का नेत्री होइन, यो वडालाई बनाउँछु भनेर आउनु भएको हो नि त, तर पुरै अँध्यारो जङ्गल जस्तो रहेछ। तपाईँलाई अलिकति नमिठो नराम्रो, तपाईँलाई मैले बाटोमा रोकेर सोधेँ, अन्यथा नलिनु होला है, जिम्मेवार व्यक्ति हामी भनेको। तपाईँ एउटा पत्रकार भनेको चौथो अङ्गको रूपमा एउटा हामीलाई सहयोग गर्ने, जनतालाई सहयोग गर्ने, जनताको दुःख सुखको सारथी बनेर नेतृत्व गरिरहनु हुने तपाईँ, हामी भनेको त एउटा नङ्ग्रा मासुको सम्बन्ध हुन्छ होइन, त्यसो भएर बाटोमा भेट्दा पनि कुरा नगर्ने भन्ने हुँदैन। अब यो विषयमा, बत्तीको विषयमा चाहिँ हामीले गत वर्ष चुनावको मौकामा पनि हामीले बोलेको, त्यहाँबाट हामीले अनि त्यहाँपछि हामीले ओडाको सिलिङ बजेटबाट पनि 3 लाख रुपियाँ पैसा छुट्याएको। हाम्रो उद्देश्य भनेको सुन्नु न मेरो कुरा, म यसलाई स्पष्टीकरण दिन्छु। मैले हिजो नगरसभामा पनि यो कुरा स्पष्टसँग राखेको छु। तपाईँको अनुहारै देखिरहेको छ दिदी, अनुहार देखेको छ, यस्तो अँध्यारो छ है, यस्तो अँध्यारो छ। ल के गर्नुभयो, स्पष्टीकरण के दिनुभयो? हामीले 3 लाख रुपियाँ पैसा ओडाकै बजेटबाट राखेको थियौँ। यो ठाडो बाटोलाई जे होस् बुद्धा चोकबाट यो सेरासम्म चाहिँ तिहारको बेलैमा बत्ती बाल्ने, अब यहाँ एक्सिडेन्ट भइरहेछ, चोरी भइरहेछ होइन, चोरी भयो त्यहाँ पर भनेर गर्दाखेरि, अब हामीले नगरमा कुरा लगेर जाँदाखेरि मेयर साहबले र प्रशासक अधिकारीज्यूले पनि तपाईँहरू बत्ती नकिन्नुहोस्, तपाईँहरूलाई पछि बेरुजी आउँछ, ती 3 लाखको बेरुजी आयो भने तपाईँ व्यक्तिगत तिर्न सक्नुहुन्न, हामी ओडाले तपाईँहरूको 3 लाख रुपियाँ पैसा दिनु, हामी अरू बाँकी थपेर 50-60 लाखको बत्ती खरिदी गर्छौँ र ओडाभरिलाई पुग्ने बत्ती दिन्छौँ भन्ने कुरा भयो। अब हामीले 100 वडासम्म बत्ती आउँछ भन्ने आशामा थियौँ। असार मसन्त बितो, अब 29 गतेको अस्ति हाम्रो नगरसभा थियो यो वर्षको अन्तिम, त्यसमा पनि मैले कुरा नगरसभामा पनि यो कुरा राखेको थियो। अब रेड बुकमा आएको पैसा त कटौती गर्न नमिल्ने हो होइन, अब कसरी मेयर साहबले काट्नुभयो त्यो कुरा थाहा भएन। अब अहिले ओडामा 10 वडा बत्ती आएको छ, तपाईँलाई के ढाँट्नु होइन? 10 तपाईँको 19 नम्बर वडामा 3 लाख पैसाको 10 वडा बत्ती, खालि 10 वडा? 10 वडा बत्ती, यो अचम्मको कुरा नहुनुहोस् है, कसम हेर्न सक्नुहुन्छ? अहिले पनि त हामीले माथि राखेको थियौँ, हामीले त्यति बेलै प्रशासन अधिकृतलाई फोन गरेर, मिया साहबलाई फोन गरेर, हामी 10 वडा बत्ती राख्दैनौँ, तपाईँहरूको बत्ती राख्नु, तपाईँको वडामा 10 वडा मात्र आयो, हेर्न सक्नुहुन्छ? अहिले पनि हेर्न सक्नुहुन्छ, 10 वडा बत्ती छ। अब अरू बत्ती कहाँ गयो? त 3 लाख पैसाको त्यति नै बत्ती आउँछ कि कति, 30,000 गोटा पऱ्यो भनेर अरूले भन्दै हुन् त होइन? अब 30,000 गोटा बत्ती पर्छ कि पर्दैन? 10 वडा बत्ती अहिले पनि तपाईँ हामी गइयो भने भोलि छर्लङ हेर्न सक्नुहुन्छ, हामीले माथिल्लो तलमा नचल्छ। अब यो तपाईँको समस्या भयो क्या, जनताको समस्या चाहिँ अँध्यारो भयो, हिँडडुल गर्न, आवाजावत गर्न समस्या भयो, सिग्री चोरी भयो, गुन्डागर्दी भयो, यहाँ लुटपाट भयो भन्ने समस्या आयो उहाँहरूले, भाइहरूले मलाई। अब यसो छ नि त, हामीले के गर्न सकिन्छ? ओडाको हामीले गर्ने भनेको, हामीले अन्तबाट मागेर ल्याउने भन्दा नि ओडाको सिलिङ बजेटलाई कसरी, कुन चाहिँ आवश्यकता बढी हो त्यसलाई फोकस गर्ने हो, जनताले तिरेको करबाट हो कि भन्नु न, ओडाको कसैले जग्गा बेचेर त्यहाँ हालेको होइन नि, सबैले जनताले तिरेको, गरिब जनताको पसिनाबाट तिरेको कर। तपाईँ यही टोलको हुनुहुन्छ नि त, यस हिसाबले त झन् तपाईँको उत्तरदायित्व अलिक बढी छ। बढी छ, मैले यसलाई जागृत पनि गरिरहेको छु, भाइहरूलाई पनि मैले भनिरहेको छु, भाइ यहाँ नेतृत्व गर्ने भाइहरूलाई पनि तपाईँहरू निवेदन दिएर, हिजो अस्ति पनि म 80 सालमा निवेदन दिइसकेको छ। मैले दाइलाई कुरा रोकाएँ, निवेदनको कुरा गर्नुभयो दिदीले, निवेदन ईटहर उपमहानगरपालिका वडा नम्बर 19 हामीले होल्ड गरौँ त, एकछिन मिति पनि देखाइदिउँ, ल हेर्नुहोस् है, यहाँ 2079 79 कति महिना छ, दुईको महिना 30 गते हो,
अब त्यो 10 वटा बत्ती अहिले तत्काल भोलि वा पर्सि भित्र हाल्न सक्नुहुन्छ तपाई त्यो बत्ती यस्तो छ नि त हाम्रो 3 लाख रुपैयाँ बजेट 10 वटा बत्ती कसलाई भान्न त 20 वटा टोल कमिटी छ होइन यहाँ त अत्यन्तै जरुरी देखियो नि त सिग्री चोरी भइसक्यो हैन त्यहाँ गएछ त्यहाँ हैन एक्सीडेन्ट भयो तपाई सबै थाहा छ म एक्सीडेन्टमा म आफै बसेको छु अब हामी पत्रकार नआइकन तपाईहरु के गर्नु हुँदैन रहेछ भोलि हाम्रो टोल कमिटीको मिटिङ पनि छ अ ल के गर्नुहुन्छ भन्नुस् भोलि म टोल कमिटीसँग सल्लाह नि गर्छु अब तपाईले सल्लाह गरेर हुँदैन काम गर्नुहुन्छ कि हुन्न भन्नु न काम त हामी फेरि म एक्लैले गर्ने हैन यहाँको तब त वडा सदस्य तपाईलाई त जिम्मेवारी दिएको छ नि त जननिर्वाचित हो कार्यभाग पनि हो हैन अनि जन कार्यभाग हो हजुर यस्तो छ चौतर्फी भोलि आलोचना खेप्नु भन्दा सल्लाहले गर्ने भन्ने कुरा आलोचना आलोचनाको डरले तपाई जनतालाई अँध्यारोमा राख्ने आलोचना हाम्रो हातमा छैन नि त भन्नु त कार्यभाग अध्यक्ष हजुर अहिले नगर सबै सुन्नुस् न अँध्यारो छ के कुरा भनेको नगरले चलाउँछ हैन 10 वटा बत्ती छ नि त त्यहाँ हैन 10 वटा बत्ती छ 10 वटामा 4 वटा 5 वटा मैले एकसँग भनेको छु हाम्रो 19 नम्बर भन्नु पर्दाखेरि ओडालाई मात्रै झगडगाउने नगरमा नझगझगाउने बानी पनि छ है होइन होइन त्यो अरू अरू अरूले के गर्छ न हैन तपाई त तपाई त नेतृत्व हो नि त तपाई पनि गरिराछु के तपाईहरु 10 घर बत्ती 10 घरको निवेदन बनाएर 10 जना 10 जना भाइहरु मिलेर जानु न कम्तीमा 10 जना मान्छे मेयरकोमा हरर कुदेर जाँदाखेरि त उलाई पनि झसङ्ग हुन्छ मेयरलाई दोष नदेखाउनुस् न तपाई कार्यभारको वडा अध्यक्ष हुनुहुन्छ छ नि त माग्ने ठाउँ त हाम्रोमा के पैसा छ त भन्नु त 3 लाख सुन्नुस् न तपाई छैन टच गर्ने कुरै हुँदैन अहिले नि तपाई वडाको चाहिँ तपाई अनि वडालाई किन्न पनि दिदैन बत्ती अनि हामीले गोजीबाट लिएर हाल्ने होइन नि सुन्नु न तपाई नरिसाइकन शान्त रूपले तपाई मलाई भन्नुस् कि 10 वटा बत्ती छ भन्नु भएन अहिले वडामा छ नि तर फेरि त वडा भरिको पैसाको है हाम्रो त्यही त वडा भरिको अहिले वडा भरिकोमा प्राथमिकतामा पहिलो आवश्यकता चाहिँ बरमपुर देखि यता भनिपुर आउनेमा देखियो यो तपाईको एरिया भएकोले होइन हैन यो सबै वडा अध्यक्ष हुनुहुन्थ्यो श्री नारायण जी हुनुहुन्थ्यो भने उहाँलाई पनि हामी यही भन्थ्यौ अहिले त्यहाँ अत्यन्तै आवश्यकता देखियो त्यहाँ बिपिन जी को घर पनि त्यही हैन वडा सदस्यको उहाँको घर भएकोले हैन कि त्यो एरिया चाहिँ कालो जंगल जस्तो अँध्यारो अन्धकार अब तपाईँ मलाई भन्नुहोस् त आज भोलिमा तपाईँ त्यहाँ बत्ती हाल्नुहुन्छ कि हुन्न तपाईँ सक्नुहुन्न भने म हालिदिन्छु फेरि तर तपाईँले मलाई लिखित पनि दिनुहोस् वडाले सक्दैन 19 नम्बरले भन्नुहोस् म उज्यालो बनाइदिन्छु त्यसो होइन अब तपाईँ हाल्नुहुन्छ कि हाल्नुहुन्छ कि हुन्न त भन्नुहोस् न त कार्यभाग वडा अध्यक्ष पनि हुनुहुन्छ कार्यभाग भए पनि म एक्लैले गर्न सक्दिनँ पाँचजना हामी मिटिङ बस्नुपर्छ मिटिङले सहमति गरेर सहमतिका साथ हामीले तपाईँसँग यति क्षमता पनि छैन हामी हाल्ने थियौँ कि त्यो बत्ती हिजै चल अस्ति चलाउने थियौँ कि हामीसँग प्राविधिक पनि छ तर मेयर साहबले बत्ती थप्छु भनेको कारणले मात्रै हामी अनि उहाँले थप्छु भनेर तपाईँ यहाँ जनताको समस्या होइन तपाईँ हाल्नुहुन्छ कि हुन्न घुमाउनु नघुमाउनु नि यताउति नघुमाउनु तिनवटा बत्ती हालिदिनुहोस् म दुईवटा थपिदिन्छु हुन्छ तिनवटा त बत्ती भइहाल्छ त हुन्छ म भोलि लिन आऊ लु तिनवटा बत्ती पक्का नि लाइभ भिडियोमा हुनुहुन्छ है तपाईँ फेरि यदि त्यो बत्ती भन्यो भने म किनेर नि दिन्छु ल तपाईँ शर्मिला दिदीलाई मैले यहाँ बाटोमा राखराख्ती पारेँ यसलाई अन्यथा नलिनु होला जनताको नागरिकको सवालमा ल मैले तपाईँलाई तिनवटा बत्ती अहिले भनिदिनु भएको छ म दुईवटा थपेँ त्यसमा पाँचवटा भयो भोलि पाँचवटा भोलि वा पर्सिभित्र भाइहरू यहीँ हुनुहुन्छ साथमा म पनि आउँछु आफै जोड्नुको लागि तपाईँले बोल्नुभएको छ यसको लागि त्यही त छ ल म भोलि दुईवटा लिएर आउँछु तपाईँ तिनवटा निकाल्नुहुन्छ पाँचवटा बत्ती चाहिँ हालिहालौँ किनभने धेरै समस्या देख्यो क्या भाइहरू होइन अघि त्यो बत्ती अब 10 वटा बत्ती छ उताबाट आउने नआउने थाहा छैन त्यही 5-10 वटामा 3 मात्रै ल्याएर एउटा पोल छोड्दै लाग्यो भने अथवा मैले त अझ अस्ति अध्यक्षज्यूलाई भनेको 10 वटा बत्ती यही लगाइदिउँ होइन आवश्यकता यहाँ छ नि त तपाईँको एरिया भएर होइन क्या आवश्यकता यहाँ छ त्यो होइन ल 5 वटा तपाईँ ल्याउनुहोस् म 2 ल्याउँछु अझ थप्ने जिम्मा मेरो भयो
होइन यो त भन्नु मैले नपर्ने हो तर तपाईँको अलिकति ऊर्जाको लागि तपाईँ एउटा महिला नेत्री तपाईँले गर्छु भन्नुभएको छ होइन यो यो अघि पनि तपाईँले लालबहादुर भाइलाई पनि सहयोग गर्नुभएको हो होइन हामीलाई सहयोग गर्नुभयो ल तपाईँ तपाईँसँग मेरो अब यही आजको मिठो भेट भयो होइन हजुर हजुर भोलि हामी आज आज अँध्यारो छ भोलि वा पर्सि उज्यालो हुन्छ उज्यालोमा फेरि पनि यसरी गफ गरौँ ल धन्यवाद ल हस् हस्